हाई गाइज वेलकम ब्याक टु आवर च्यानल देव कम्युनिटी नेपाल। सो आजको भिडियोमा चाहिँ हामी पाइथनलाई चाहिँ कन्टिन्यू गर्नेछौँ है। अहिले हामीले प्रिभियस भिडियोहरूमा चाहिँ हामीले पाइथन्सको बारेमा होइन फर्स्ट प्रोग्राम हाम्रो लेखेको थियौँ हामीले होइन, इन्ट्रोडक्सन हेरेको थियौँ, हामीले इन्स्टलेसन हेरेको थियौँ होइन, सबै कुराको बारेमा चाहिँ हामीले कुरा गरेको छौँ। सो हजुरले चाहिँ यो हेर्नु भएको छैन भने चाहिँ यो प्लेलिस्टको म लिङ्क तल दिइदिन्छु, त्यहाँबाट चाहिँ एक्सेस गर्नु होला है। एन्ड अब आजको भिडियोमा चाहिँ हामी भेरिएबल्सको बारेमा हेर्नेछौँ। सो भेरिएबल्सको बारेमा बुझ्नको लागि मैले चाहिँ यहाँ क्विकली के गरेको छु भन्दाखेरि चाहिँ एउटा फाइल बनाएको छु है। सो अब भेरिएबल्सहरू भनेको के हो भन्दाखेरि चाहिँ भेरिएबल्सहरू भनेको चाहिँ कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हामीले सपोज होइन डाटाहरू स्टोर गर्नलाई, इन्फर्मेसनहरू स्टोर गर्नको लागि चाहिँ हामी युज गर्छौँ भेरिएबल्स चाहिँ। सो अनलाइक अदर प्रोग्रामिङ ल्याङ्ग्वेज है, पाइथनमा पनि भेरिएबल्सहरू चाहिँ हामी क्रिएट गर्न सक्छौँ र अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू भन्दा चाहिँ एकदमै इजी छ है पाइथनमा भेरिएबल्सहरू क्रिएट गर्नको लागि। वेल अब अलिकति हाम्रो लर्निङलाई चाहिँ कति क्रिएटिभ र इन्ट्रेस्टिङ बनाउनको लागि चाहिँ सो आजको भिडियोमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ एउटा कुनै पनि एउटा एपको चाहिँ इनिसियल स्टेजमा या इनिसियलमा फर्स्टमा हजुरले चाहिँ साइनअप गर्नको लागि या कुनै पनि सोधिने क्वेसनहरूको लागि चाहिँ कसरी सेटअप गर्न सकिन्छ पाइथनको थ्रुबाट भन्ने कुरा चाहिँ म हजुरलाई चाहिँ सिकाउनेछु आज। सो त्यसको लागि चाहिँ फर्स्ट अफ अल हजुरले बुझ्नुपर्ने हुन्छ, मैले योभन्दा प्रिभियस भिडियोमा चाहिँ कुरा गरेको थिएँ प्रिन्टको कुरा। सो प्रिन्टमा म यहाँ के गर्छु भन्दाखेरि चाहिँ वेलकम म भन्छु होइन, वेलकम टु देव कम्युनिटी नेपाल भन्छु। सो मैले चाहिँ यति गरिसकेपछि चाहिँ मेरो यो भयो है। सो यो प्रिन्ट फङ्सनले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि चाहिँ युजरबाट यो प्रिन्ट गर्न चाहिँ हामीलाई चाहिँ हेल्प गर्छ, डिस्प्ले गर्नको लागि चाहिँ हेल्प गर्छ। सब अर्को कुरा चाहिँ सबभन्दा सुरुमा हामीले बुझ्नुपर्ने भनेको चाहिँ यहाँ चाहिँ अब सपोज होइन अब हामीले चाहिँ अब युजरबाट चाहिँ कुनै पनि कुरा चाहिँ आक्स गर्नु पऱ्यो होइन, सोध्नु पऱ्यो, लिनु पऱ्यो भने चाहिँ हामी के गर्न सक्छौँ, कसरी गर्न सक्छौँ भन्दाखेरि चाहिँ त्यो बेला चाहिँ हामीसँग चाहिँ इनपुट भन्ने चाहिँ फङ्सन हुन्छ है। सो इनपुट भन्ने फङ्सनको युज गरेर चाहिँ हजुरले युजरबाट चाहिँ कुनै पनि कुरा चाहिँ सोध्न सक्नुहुन्छ। लाइक म के गर्छु, वाट इज योर नेम भनेर चाहिँ टाइप सोध्न चाहन्छु। सो यति भनेर गरिसकेपछि चाहिँ के गर्छु, यसलाई सेभ गर्छु। सेभ गरिसकेपछि म यसलाई चाहिँ सिम्पल यो बटनमा क्लिक गरेर रन गर्छु। सो रन गरिसकेपछि यसले अब वाट इज यर नेम भनेर यहाँ सोध्छ। म यहाँनिर के गर्छु भन्दाखेरि चाहिँ सुशान्त भनेर चाहिँ हान्छु। टाइप गरेपछि मैले सुशान्त भनेर मैले टाइप गरेँ भने चाहिँ नाउ मेरो सुशान्त भन्ने चाहिँ सेभ भएको छ होइन। सो यसलाई चाहिँ अब न्यू लाइनमा गर्नको लागि चाहिँ मैले ब्ल्याक स्ल्यास एनको युज गर्न सक्छु। यति भइसकेपछि न्यू लाइनमा चाहिँ स्टार्ट हुन्छ। वेल यति गरिसकेपछि हजुर चाहिँ बुझ्नुभयो होला होइन, अब युजरबाट चाहिँ कसरी चाहिँ लिन सकिन्छ भन्ने कुरा। यदि मैले यसलाई चाहिँ प्रिन्ट फङ्सनमा चाहिँ ऱ्याप गरेँ भने चाहिँ के हुन्छ त, मैले यसलाई प्रिन्ट फङ्सनमा चाहिँ यहाँ यसरी मैले यसलाई प्रिन्ट फङ्सनमा चाहिँ यसरी ऱ्याप गरेँ भने चाहिँ के हुन्छ त, नाउ म यसलाई सेभ गर्छु। सेभ गरेर यसलाई म रन गर्छु। रन गरिसकेपछि चाहिँ एज यु क्यान सी हाम्रो न्यू लाइनमा पनि आएको छ र मैले सुशान्त भनेर गर्दाखेरि चाहिँ अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जुन हाम्रो इनपुट थियो नि त्यो इनपुटलाई चाहिँ यसरी चाहिँ प्रिन्ट गर्ने चाहिँ काम गर्छ है। सो एज यु क्यान सी यहाँनिर हजुरले चाहिँ देख्नुभयो होला यहाँ मुनिपट्टि आएको छ। सो यो कुरा चाहिँ छ है। सो अब हामीले चाहिँ मैले भनेको थिएँ वाट इज द नेम भन्दाखेरि यहाँनिर सुशान्त भनेर आएको छ है। अब म के गर्न सक्छु भन्दाखेरि चाहिँ मैले यहाँ प्रिन्ट गरेर के गर्छु, आई सुशान्त भनेर म लेख्छु। अब यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन हामीले यो आई सुशान्त गरेको छौँ, हामीले जुन नेम टाइप गर्छौँ नि, अब सपोज मैले यहाँनिर ओके सरी, सो मैले यदि यहाँनिर के गरेँ भन्दाखेरि चाहिँ मैले अब सुशान्तको ठाउँमा राम भनेर मैले टाइप गरेँ भने त यसले अगेन के भइरहेको छ भन्दाखेरि चाहिँ यहाँनिर सुशान्तै भनेर आइरहेको छ नि त होइन। सो यो चाहिँ अलिकति हाम्रो च्यालेन्जिङ भइरहेको छ यहाँनिर होइन। अब सुशान्त जस्ट युजरले जुन नाम हान्छ टाइप गरेको हुन्छ त्यही नेम यहाँनिर आयो भने त धेरै राम्रो हुन्थ्यो नि होइन। सो द्याट्स वाइ म के गर्न सक्छु त भन्दाखेरि चाहिँ यहाँनिर कन्सेप्ट अफ भेरिएबल चाहिँलाई चाहिँ युज गर्न सक्छु म। अब मैले यहाँनिर नेम युजर भनेर मैले यहाँनिर यसरी चाहिँ एउटा भेरिएबल बनाएँ भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब नाउ दिस इज अ भेरिएबल है। अब जुन युजरले आफ्नो नेम टाइप गर्छ नि, नाउ द्याट विल बिकम भेरिएबल। सो यो भेरिएबललाई चाहिँ हामीले चाहिँ जहाँ पनि युज गर्न सक्छौँ होइन। सो सपोज अब मैले यहाँनिर चाहिँ जुन मेरो यो छ होइन, यसपछि मैले अब म यहाँनिर चाहिँ प्लस युज गर्छु। प्लसको युज चाहिँ स्ट्रिङ, जब स्ट्रिङ छ नि त्यो केसमा चाहिँ प्लस भनेको चाहिँ कन्क्याटिनेसन हुन्छ है पाइथनमा चाहिँ। सो मैले यहाँनिर चाहिँ सिम्पल मैले अब यहाँनिर जुन मेरो भेरिएबल छ त्यो भेरिएबललाई मैले युज गरेँ यहाँनिर भने के हुन्छ, अब हाई अब युजरले जुन नेम हाने हुन्छ नि
क्लिक गरेको हुन्छ, टाइप गरेको हुन्छ, त्यो नेम चाहिँ आउँछ। सो म यसलाई सेभ गर्छु। सेभ गरिसकेपछि हजुरलाई म देखाउँछु है त। सो मैले यहाँनिर चाहिँ तर मलाई चाहिँ सोधिरहेको छ वाट इज योर नेम भनेर, म के गर्छु सिम्पल सुशान्त भनेर हान्छु। नाउ यति टाइप गरिसकेपछि एज यु क्यान सी यहाँनिर चाहिँ के भयो भन्दा चाहिँ हाई सुशान्त भनेर चाहिँ मेसेज चाहिँ आएको छ। सो यसरी चाहिँ एज यु क्यान सी यहाँनिर आएको छ होइन। अब सिमिलरली हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ नोटिस गर्नुपर्ने कुरा चाहिँ यहाँ यस्तो छ कि है मैले यहाँनिर के गरेको छु भन्दाखेरि चाहिँ पाइथन चाहिँ एकदम केस सेन्सिटिभ ल्याङ्ग्वेज हो है। द्याट्स वाइ हजुरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ लाइक इनपुटहरू लेख्दाखेरि होइन जस्तो फर्मेटमा छ स्मल लेटरबाट स्टार्ट भएको छ भने स्मलमै लेख्नुपर्ने हुन्छ, क्यापिटल लेटरबाट स्टार्ट भएको छ भने चाहिँ क्यापिटलमा लेख्नुपर्ने हुन्छ। सो यो कुरा चाहिँ छ। सो मैले अब हाई सुशान्त गरेको छु है। अघि म के गर्छु भन्दाखेरि चाहिँ मैले यहाँ नेम युजर भन्दा पनि यहाँ चाहिँ के गर्न सक्छु भन्दाखेरि चाहिँ युजर नेम भनेर चाहिँ युजर नेम भनेर चाहिँ म यसको भेरिएबल चाहिँ नेम राख्न सक्छु। त्यति गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ इजी हुन्छ होइन। अब जस्तै हामीले लेखेको कोड अरूहरूले पनि अन्डरस्ट्यान्ड गर्न सक्दैन, एकदम क्लिन हुन्छ। सो प्रोग्रामिङको एउटा राम्रो प्रोग्रामरको चाहिँ यो चाहिँ एउटा चाहिँ राम्रो ह्याबिट हुन्छ है। यसरी हजुरले चाहिँ आफूले लेखेको कोड चाहिँ अरूले चाहिँ अन्डरस्ट्यान्ड गर्न सक्नुहोस् भनेर चाहिँ एउटा चाहिँ यो चाहिँ हुन्छ। सो मैले यहाँनिर के गर्छु अब म युजर एज भनेर राख्न चाहन्छु होइन। युजर एज भनेर म भेरिएबल बनाउँछु एन्ड भेरिएबल बनाएर म के गर्छु भन्दाखेरि चाहिँ सिम्पल सो मैले यहाँनिर यो ब्र्याकेटलाई चाहिँ ओपन नगर्दा नि हुन्छ है। सो मैले यहाँ अब इनपुट के गर्छु भन्दाखेरि चाहिँ टाइप योर एज भन्छु। टाइप योर एज भनिसकेपछि चाहिँ यहाँनिर हाम्रो एज पनि युजरले हान्न सक्छ होइन। युजर म के गर्छु युजर मेल भनेर हान्छु। युजर मेल भनेर राखिसकेपछि चाहिँ नाउ म यहाँ इनपुटमा इन्टर इमेल गर्छु, इन्टर योर इमेल एन्ड यहाँ पनि के गर्छु भन्दाखेरि चाहिँ टाइपको ठाउँमा म इन्टर योर एज गर्छु। न इन्टर योर एज गरिसकेपछि एज यु क्यान सी हाम्रो चाहिँ यो सबै चाहिँ भएको छ। नाउ मैले चाहिँ अब यहाँ प्रिन्ट फङ्सनको युज गरेर होइन यदि मैले यहाँ प्रिन्ट फङ्सनको युज गरेँ भने चाहिँ नाउ अब चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ सबैलाई चाहिँ युज गर्न सक्छु कि भेरिएबल्सलाई। लाइक अब मैले त्यहाँ हाई युज उयो गरेर जुन छ यो माथिको म यहाँनिर चाहिँ के गर्छु हाई युजर नेम गर्छु प्लस के गर्छु हाई सुशान्त गरेको छु मैले प्लस म के गर्छु त अब यहाँ भन्दाखेरि चाहिँ थ्याङ्क यू फर साइनिङ इन थ्याङ्क यू फर साइन अप भन्छु म सिम्पल होइन। सो यो चाहिँ यसरी चाहिँ हामी चाहिँ युजरबाट चाहिँ इन्फर्मेसन चाहिँ लिन सक्छौँ होइन। सो म यहाँ फर्स्ट अफ अल त के गर्छु भन्दाखेरि चाहिँ यसलाई अलिकति क्लियर गर्छु। क्लियर गरिसकेपछि नाउ म यसलाई रन गर्छु। नाउ रन गरिसकेपछि फर्स्ट अफ अल यसले के गर्छ भन्दाखेरि चाहिँ सुशान्त नाम सोध्छ, नाममा म सुशान्त राख्छु। हाई सुशान्त भनेको छ, इन्टर योर एज भनेको छ, एजमा म 20 राख्छु। इन्टर योर इमेल भनेको छ, इमेलमा म एकदम सिम्पल के गर्छु भन्दाखेरि चाहिँ एउटा फर्मेटमा राखिदिन्छु। सो हाई सुशान्त थ्याङ्क यू सो मच फर साइन अप भनेको छ। सो हजुरले नोटिस गर्न सक्नुहुन्छ यहाँ स्पेस छैन, यहाँ स्पेस दिन सक्नुहुन्छ हजुरले। एज 20 पछि यहाँ हजुरले चाहिँ न्यू लाइनमा स्टार्ट गर्न सक्नुहुन्छ यसलाई होइन। इन्टर योर मेल भनेको छ, इन्टर योर मेलमा पनि हजुरले यसलाई चाहिँ न्यू लाइनमा स्टार्ट गर्न सक्नुहुन्छ होइन। सो लाइक दिस यसरी चाहिँ हजुरले चाहिँ भेरिएबल्सको युज गर्न सक्नुहुन्छ। सो यो एउटा चाहिँ अलिकति पढ्नलाई चाहिँ इन्ट्रेस्टिङ होस् र कति चाहिँ हामीले क्रिएटिभिटी चाहिँ युज गऱ्यौँ भने चाहिँ अलिकति चाहिँ लर्निङ गर्न चाहिँ इजी हुन्छ। द्याट्स वाइ मैले चाहिँ यो एउटा कुनै पनि एउटा एप्लिकेसनको चाहिँ एपहरूमा चाहिँ फर्स्ट अफ अल साइन अप गर्दाखेरि चाहिँ यस्तो कुराहरू चाहिँ इन्फर्मेसनहरू चाहिँ सोध्छ होइन। सो लाइक दिस यसरी हजुरले चाहिँ युज गर्न सक्नुहुन्छ। सो आई होप हजुरले चाहिँ भेरिएबलको बारेमा चाहिँ राम्रोसँग बुझ्नुभयो होला है। भेरिएबलको युज कसरी गर्ने, कस्तो ठाउँमा युज गर्न सक्नुहुन्छ लाइक होइन। यसरी युज गरिसकेपछि चाहिँ अब लाइक यो भेरिएबल नेम मैले जहाँ पनि युज गर्न सक्ने भयो नि त होइन। सो यसरी चाहिँ हजुरले चाहिँ युज गर्न सक्नुहुन्छ। सो अब हजुरको लागि चाहिँ एउटा च्यालेन्ज छ, हजुरले चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ यो युजर एज र युजर मेल युज गरेर हजुरले चाहिँ यो प्रिन्ट फङ्सनमा चाहिँ युज गरेर चाहिँ एउटा प्रोग्राम चाहिँ लेख्नु होला एन्ड मलाई चाहिँ तल कमेन्ट गर्नु होला। कमेन्ट गर्नु, म हजुरलाई चाहिँ एउटा चाहिँ जसको चाहिँ राइट हुन्छ होइन, जसको राम्रो हुन्छ म उनीहरूलाई चाहिँ कमेन्ट ब्याक गर्नेछु एन्ड लाइक र हार्ट पनि चाहिँ दिनेछु। वेल अन द्याट नोट थ्याङ्क यू सो मच फर वाचिङ। आई होप हजुरले यो भिडियो चाहिँ राम्रो लागेको छ। राम्रो लागेको छ भने चाहिँ प्लिज सेयर टु योर फ्रेन्ड्स होइन, आफ्नो क्लासमेटहरूसँग सबैलाई चाहिँ सेयर गर्नु होला सो द्याट उनीहरूले पनि चाहिँ पाइथनलाई चाहिँ राम्रोसँग चाहिँ सिक्न सकुन्। एट लास्ट keep learning, keep coding, and I'll see you in the next video.